सो हाम्रो फर्स्ट क्वेसन रहेछ के भन्छ क्याल्कुलेट द फोर्स अफ ग्रेभिटेसन बिट्विन टु बडिज ह्याभिङ मासेस 15 kg एन्ड 30 kg विच आर केप्ट एट कति 30 सेन्टिमिटर। सो यहाँ के दिएको रहेछ गिभेन के दिएछ मास अफ फर्स्ट बडी M1 कति छ 15 kg। ओके मास अफ अनदर बडी M2 कति को रहेछ 30 kg। डिस्टेंस बिट्विन देम कति छ 300 सेन्टिमिटर। सो हामी यसलाई क्याल्कुलेट गर्छु कुनमा एसआई युनिटमा डिभाइड बाइ 100 गरेर कति आउँछ 3 मिटर। अनि ग्रेभिटेसनको मान कति हुन्छ 6.67 इन्टु 10 to the power minus 11। Now according to formula के छ हाम्रो फर्मुला F equal to G M1 into M2 divided by D square 6.67 into 10 to the power minus 11 into 15 into 30 divided by 3 को स्क्वायर कति आउँछ अंते 15 30। ओके सत्तर 35 हाथ में 3 छत्तर 54 30 3 33 हाथ में 3 56 30 3 33। सो बुझ्नुभयो दुईटा फोर्स दुईटा वस्तु कतिको दूरीमा राखेछ 300 सेन्टिमिटर र मासेज 15 kg र 30 kg छ भने हामीले क्याल्कुलेट गरेर कति निकालेको फोर्स कति आएको 3.35 इन्टु 10 to the power minus 9 न्युटन आएको छ। सो हामी अर्को क्वेसन लेख्छौँ। सो हाम्रो नेक्स्ट क्वेसन छ क्याल्कुलेट द ग्रेभिटेशनल फोर्स प्रोड्युस्ड बिट्विन द अर्थ एन्ड एन ऑब्जेक्ट। द मास अफ अर्थ इज 6 into 10 to the power 24 kg and its radius कति छ 6380 किलोमिटर and mass of an object is 200 kg kept on the earth surface। अब मानौ यहाँ अर्थ छ हैन यो माथि कुनै वस्तु छ कुनै पनि वस्तु छ जसको मास 200 kg छ र यो अर्थ यो दुईटैको बीचमा कतिको ग्रेभिटेशनल फोर्स लागिरहेछ भने हामीलाई निकाल्नु छ। सो फोर्स अफ ग्रेभिटेसन को एउटा हजुर फर्मुला हुन्छ मैले पढाएको छैन तपाईहरुले तर यो रटिहाल्नु F इक्वल टु G mm डिभाइड बाइ R स्क्वायर हुन्छ। m भनेको ठुलो m भनेको मास अफ प्लानेट अथवा अर्थ लेख्दिनु सानो m भनेको मास अफ अब्जेक्ट kept on earth surface अथवा planet। ओके R भनेको रेडियस अफ प्लानेट जी त थाहै छ तपाईहरुलाई। सो यो एउटा नोट भनेर लेखिहाल्नु तपाईहरुले मैले पढाएको थिएन तपाईहरुले त्यति जरुरी थिएन त्यही भएर नपढाएको अनि यो फर्मुला मात्रै रटिहाल्नु।
सो हामी मुभ गर्नुहुन्छ अब के गिभेन छ गिभेन के दिएको छ मास अफ अर्थको मास छ मास अफ अर्थ ठुलो एम कति छ 6 × 10⁻24 kg मास अफ अब्जेक्ट सानो एम कति छ 200 kg रेडियस अफ अर्थ कति छ रेडियस अफ अर्थ 6380 किलोमिटर सो हामीले यसलाई मिटरमा कन्भर्ट गर्छौँ हैन 6380 into 1000 अब मिटरमा भयो बुझ्नुभयो यो कसरी गरेको यो किलोमिटरमा आउँछ किलोमिटरलाई 1000 ले गुणा गर्दा कति हुन्छ मिटरमा आउँछ सो हामीले यसलाई 6.38 गुणा 10⁻6 यो बुझ्नुभयो कसरी भयो तीनटा जिरो छ 10⁻3 भयो एउटा यो पनि थपिन्छ चारवटा भयो अनि यो दुईटा अंक पछि डट लगाएको पोइन्ट दिएको नि त्यो यो दुईटा जिरो यहाँ थपिन्छ सो यो मिटरमा भयो न जे इक्वल टु थाहै छ तपाईले दिएको छ from the by applying formula okay mass of earth कति छ 6 × 10⁻24 and mass of object 200 kg divided by radius कति छ 6.38 into 10⁻6 को होल स्क्वायर अब हामी क्याल्कुलेसन गर्दा कति हुन्छ 6.67 into 6 into 2 ओके 10⁻11 2 into 10 गर्दा कति हुन्छ 2 into 100 गर्दा 200 हुन्छ हैन सो यहाँ मैले यसको सट्टा यो लेखिदिएको त्यसपछि त्यसको छैन अनि 10⁻24 सजिलो क्याल्कुलेसन सजिलो बनाउनको लागि मैले गरेको डिभाइड बाइ 6.3 into होल स्क्वायर गर्दा यसको आउँछ 40.70 अनि 10⁻6 को आउँछ 10⁻12 अब यो तीनटैले गुणा गर्दा आउँछ 80.04 into 10⁻। अब यो के हुन्छ गुणनमा छ हैन सबै 10⁻। अब के हुन्छ जोडिन्छ हैन ओके -11 + 2 + 24 अनि यो 10 पनि माथि जान्छ 12 पनि माथि जान्छ सो यसलाई 10⁻12 गरौँ divided by 40.70 ओके यो दुवैले भागा गर्दा कति आउँछ 1.966 आउँछ 1.966 आउँछ इन्टु अब हेर्नु कति भयो 2 र 24 2 26 भयो -11 + 26 अनि यो पनि त आउँछ नि माथि जाँदा माइनस हुँदैन ओके 1.966 into 10⁻। 11 र 12 कति भयो 23 भयो प्लस 26 कति आउँछ 1.966 into 26 बाट 23 गयो कति आउँछ 3 आउँछ हैन अब 3 0 थप्यो 1966 न्युटन so hence force between earth and 200 kg object is 1966 न्यूटन कति लागेर छ यहाँ फोर्स हेर्नु हो
1966 न्युटन लागिरहेछ। अब यति बुझ्नुभयो। म अर्को क्वेसन गर्छु। सो तपाईँ लेख्दै गर्नु। सो हाम्रो नेक्स्ट क्वेसन छ के द मास अफ अर्थ इज 6 × 10⁻24 kg and its radius is 6380 kilometer. Calculate the gravitational force produced between Earth and a Golu whose mass is 70 kg kept on Earth's surface. So बेसिकली क्वेसन के भनेछ, यो अर्थ छ हैन, अर्थमाथि एउटा मोटो हाम्रो गोलु साथी छ बसेको, यसको वेट चाहिँ 70 केजी छ। भन्दैछ कि अब यो गोलु र अर्थको बिचमा कतिको फोर्स लागिरहेछ। सो हामी त्यही क्याल्कुलेट गर्न गिभन के दुई इक्वेसन छ। मास अफ अर्थ m 6 × 10⁻24 kg, radius of earth 6380 किलोमिटर। यसलाई सबै गरेर कति आउँछ, मास अफ गोलु दिएछ 6.672 - 11 न्युटन मीटर स्क्वायर पर केजी स्क्वायर। So now by applying formula, के गरेको फर्मुला एप्लाई गर्छु। अब F = G m ठुलो m डिभाइड बाई r स्क्वायर। अब के हुन्छ, g भनेको 6.67 × 10⁻⁻11, m भनेको 6 × 10⁻24 अनि यो 70 केजी डिभाइड बाई r हाम्रो कति छ 6.38 × 10⁻6 को होल स्क्वायर। एक्चुअली यसलाई अलिकति उता लेख्छु।
सो के भयो मास अफ द अर्थ कति छ दिएको छ 6 × 10⁻24 रेडियस 6380 किलोमिटर छ क्याल्कुलेट द ग्रेभिटेसनल फोर्स बिट्विन अर्थ एन्ड गोलु उस मास कति छ 70 केजी के भन्दैछ यसले 70 केजी को गोलु छ जुन अर्थको सतहमाथि बसेछ र भने तिनीहरू बीचमा ग्रेभिटेसनल फिल्ड कति लागेको छ मास दिएको छ रेडियस दिएको छ अनि जी को मान दिएको छ सो हामी फर्मुला राखेर गर्दैको छु सो यो लेखेको अनि त्यसपछि हामीले 6.67 × 6 गरेको 70 लाई हामीले 7 × 10 गरिदिएको क्याल्कुलेसनको लागि सजिलो हुन्छ भनेर 10⁻−11 यहाँको लेखेको 10⁻24 यहाँ लेखिदिएको अनि त्यसपछि हामीले 6.38 को होल स्क्वायर गर्दा 40.70 आउँछ अनि इन्टु 10⁻6 को होल स्क्वायर गर्दा 10⁻12 आउँछ सो हामी यहाँ के गरेको अब यो 6.67 × 6 × 7 त्यतिकै लेखिदिएको जस्तोको जस्तै अनि त्यसपछि हामीले के गरेको यहाँ 10⁻ केही छैन भने 1 छ 1 अनि यो माइनस त्यसपछि गुणनमा छ भने के हुन्छ प्लस हुन्छ हैन तर यो माइनस छ भने माइनस यहाँ आउँछ अनि त्यसपछि प्लस कति भयो अनि इन्टु यो तलको 12 माथि जाँदा के हुन्छ 10⁻−12 हुन्छ माइनसमा हुन्छ हैन अनि यो पुरै गुणन गर्दा 280.14 आउँछ डिभाइड बाइ 40.70 इन्टु 10⁻ अब कति भयो -11 अनि यो प्लस प्लस जोडिन्छ हैन सो प्लस 25 भयो -11 र -12 जोडेर यहाँ कति आयो -23 आयो अनि +24 अब घटाएर 10⁻2 आउँछ सबै गरेर कति आयो 688.3 न्युटन सो हामी के हेर्यो भने गोलु र अर्थको सर्फेसमा कतिको लागिरहेछ फोर्स 688.3 सो मेरो मार्करको इङ्क सकिसकेछ म आजलाई यति नै गर्छु म भोलि फेरि पढाउनु छु तपाईलाई केही क्वेशनहरु 5-6 वटा क्वेशन बाँकी छ सो म त्यो पढाइदिन्छु त्यसपछि हाम्रो लास्ट तपाईले मैले फेदर एन्ड क्वाइनको एक्सपेरिमेन्ट लास्टमा पढाएको छैन त्यो किनभने मैले टिकटकमा तपाईलाई एउटा भिडियो दिएको छु त्यो बीसीसी ले एउटा एक्सपेरिमेन्ट गर्नुभएको थियो के बल र प्वाखलाई हावा छैन भने दुईटै एकैसँगै खस्छ भनेर सो त्यो भिडियो मैले टिकटकमा हेरेर पहिला नै राखिसकेपछि तपाई त्यहाँबाट हेरेर आउनु त्यसपछि म पढाउँदा एकदमै राम्ररी बुझिन्छ कि ग्राभिटी के हुन्छ भने ग्राभिटी के हुन्छ भने हावा छैन भने जुन पनि वस्तुमा सेमै लाग्छ के म होस् या म भन्दा ठुलो मोटो मान्छे होस् र प्वाख हावा छैन भने हावा जहाँ छैन भने दुईटै वस्तुलाई हामी 50 मिटर माथिबाट फाल्दा नि दुईटै सँगै खस्छ सो ग्राभिटीको महत्त्व धेरै छ सो तपाई त्यो भिडियो हेरेर आउनु त्यसपछि म पढाइदिन्छु तपाईलाई एकदमै राम्ररी एकदमै क्लियर पार्ने नि पढाइदिन्छु मैले सो थ्यांक यू आजको लागि यति नै